हे नभन्नु है अब छिटै घरतिर जाम्ला नभन्नु है अब छिटै घरतिर जाम्ला आज यतै बसम छत्र रातो भाले खामला दमौले दमौली नमाया नमायाले हे भोलि मलाई काम छ धेरै आज म जानी हो भोलि धेरै काम छ मलाई आज म जानी हो रातो भाले बुढी सुत्केरी भएसी खाने होत्रो भने म भाले काट्छु माथि खाने हो बा छत्रको बुढा बुढा बोलाउने अङ्कल अङ्कललाई त अब राम्रो हुनुहुन्छ हेन्सम्म हुनुहुन्छ सबै केटीहरूले आँखा पनि लाउँथे अरे भन्ने कहिले काहीँ सुनेको थिएँ के हो मलाई कति मान्छेले बिहा गर्छ भन्थ्यो मलाई कस्तो फिलिङ भयो म अलिकति हाइट छ नि मेरो डल्ली पर्छ कि ए भनेपछि तपाईँहरूको टिभी पनि बुढीको एउटा बुढाको एउटा अलग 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 किन एउटै टिभीमा हेर्दाखेरि के हुन्छ <laughs> <laughs> के हुन्छ त्यही भएर अब चाहिँ यो कसैले सुने पनि त्यो तपाईँहरूको डिभोर्स हुँदैन होइन तर पनि रमाइलो तरिकामा हेर्छन् आमा अनि हैन टिकटक बनाउँछु मैले कहिले काहीँ बनाउँदाखेरि कमेन्ट आउँछ कि कल्पले घरबेतिलाई फेको भाडा तिर्नु पर्दैन भनेर फकाएको हो क्या दर्शकबिन हामीले अस्ति एउटा एपिसोडमा बाबुकृष्ण परिवार अनि कल्पना छन्त्याल परिवारको इन्टरभ्यू मैले यसै ठाउँबाट लिएका थियौँ अस्ति भर्खरै एउटा रमाइलो कुराकानी गरेर हामीले तपाईँहरूले पठाएका थियौँ अत्यन्तै माया गरिदिनु भएको थियो राम्रा राम्रा कमेन्टहरू गर्नुभएको थियो एकदमै रमाइलो लाग्यो खुसी लाग्यो पनि भन्नुभएको थियो आज फेरि यही वरिपरि हामी दुःख अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई केही रात इन्द्रणीबाट हामी दिएर हिँडिराखेका थियौँ यहाँ हामीले पस्ने अवसर पायौँ र पसिसकेपछि बाबुकृष्ण परिवार अनि कल्पना छन्त्याल यहाँ बस्ने यो घरका आदरणीय एकदमै अग्रज हाम्रा हुनुहुन्छ घरबेटी आमा बुवा सायद म पनि यहाँ धेरैचोटि आउँछु आएर मेरो आमा बुवाहरूसँग पहिल्यैदेखि धेरै चिनजान छ र हामी उहाँहरूका छोराछोरी जस्तै भएका छौँ साङ्गीतिक क्षेत्रमा अहिले पछिल्लो क्रममा दौरी क्षेत्रमा एकदमै सफल गीत भन्छौँ हामी फेरि यहाँ बाबुकृष्णजी हुनुहुन्छ उहाँलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ भने यतापट्टि कल्पना हुनुहुन्छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ र विशेष गरी आज हाम्रो घरबेटी बुवालाई धेरै धन्यवाद दिन चाहन्छौँ त्यसै गरी आमा हुनुहुन्छ हाम्रो आमा धन्यवाद आमा जहिले पनि मुसु मुसु मुस्कुराइराख्ने हो अङ्कल पनि त्यस्तै हुनुहुन्छ घरमा बस्दाखेरि जहिले पनि अब हामी हाँसिराख्ने फ्यान्टास्टिक मान्छेलाई फ्यान्टास्टिकै घरबेटी पर्नु भएको छ एकदमै खुसी लाग्छ आज अङ्कलहरूसँग छौँ म थोरै अङ्कलहरूसँग सोध्छु अङ्कल नमस्कार नमस्कार अङ्कलको नाम भनिदिनु मेरो नाम देवबहादुर गुरुङ हो घर चाहिँ मेरो तनु बन्दीपुर ए पहिला तनु बन्दीपुर हाल चाहिँ यहीँ बसिरहेको छु यही घरमा यही घरमा छु अनि मेरो पुरा परिचय दिनुपर्दा म दूरसञ्चारमा कर्मचारी थियो अलि रिटायर भएर बसिरहेको छु आन्टी नमस्कार नमस्ते हाम्रो आन्टीको नाम भन्दिनँ तुलसी गुरुङ इन्द्रणीबाट सबैले हेरिराख्नु भएको छ बाबुकृष्णका घरमा बस्ने घरबेटी कस्ता होलान् भनेर सबैको इच्छा आकाङ्क्षा पनि छ होइन अब म अलि यहाँ सानो सानो छु हाम्रो अङ्कल एकदमै हाइट हुनुहुन्छ <laughs> आन्टीको र मेरो हाइट मिल्छ अङ्कललाई त यता अगाडिपट्टि आए पनि म पनि देखेँ र अङ्कल पनि देखिनुहुन्छ है यसमा केही नराम्रो नमान्नु होला समझ टी आज के भन्नुहुन्छ उहाँ इन्द्रणी समाजबाट सबैले हेरिराख्नु भएको छ अब के भन्नु र बाबु सबैलाई ल धन्यवाद यसरी आइदिनु भयो होइन हाम्रो बाबुले माया गरेर आउनु आउनुभएकोहरूलाई होइन त्यो मलाई भन्नु जाने ल त्यसो सबैले अनि अनि अहिले तपाईँको घरमा यहाँ कृष्ण बस्नुहुन्छ होइन उहाँको गीत अहिले संसारभरि सबै दर्शकहरूले हेर्नु भएको छ चलेको छ बाबु कृष्णलाई सबैले चिन्नु भएको छ अनि हजुरले पनि धेरै माया गर्नुहुन्छ बाबु कृष्णलाई अनि कस्तो लाग्छ बाबु एकदम खुसी लाग्छ

टिक नाच्नु आउँदैन बाबु तपाईँलाई अस्ति मैले त्यो गीतको टिकटकमा देखेको थिएँ कि नाच्नु होइन टिकटक बनाउँछु मैले कहिले काहीँ बनाउँदाखेरि कमेन्ट आउँछ कि कल्पुले घरबेतिलाई फगेको लकडाउनमा भाडा तिर्नु पर्दैन भनेर भनेर खाने पाएन कति हो गर्छ कस्तो <laughs> लाग्छ उहाँहरूलाई अब तपाईँले छोरा सामानै व्यवहार गरिराख्नु भएको छ होइन घरमा अनि म पनि आइरहेको छु बेला बेलामा होइन अब अन्तका घरबेटीले अब साथी रुममा आएपछि बस्न दिँदैनन् होइन कसैले पाहुना आयो भने लखेट्ने चलन पनि हुन्छ क्या तर म त सल्लक राति एक बजे आएँ भने पनि बाहिर गेट ढकढक हानिहाल्छु होइन मलाई डर हुँदैन किनभने अङ्कल आन्टी चिनेका छन् भनेर म खुसी हुन्छु कोठा भाडामा बस्ने मान्छे पनि कति नराम्रो व्यवहार गर्ने खालका पनि हुन्छन् होइन हल्लाहरू डिस्टर्ब गर्ने पढ्न लेख्न बसेका मान्छेहरूलाई पनि डिस्टर्ब गर्ने खालका कोही अरू पनि हुन्छन् तर यहाँ कल्पना र बाबु तपाईँको घरमा धेरै दिनदेखि बस्नु भएको छ धेरै वर्षदेखि होला सायद होइन कहिलेकाहीँ हजुरले तल गएर रुममा हल्ला नगरा भनेर थर्काउने सर्काउने काम कहिलेको हो कि नै भन्दा पनि अब म भने म बोलेको माथि सुन्निन्छ अरेन भने कहाँ यो यस्तो घरपट्टि ताकि कोठा बस्ने मान्छे हाँसेन भने के भन्छ बिरामी भन्छ यो भएछ क्याँसेको सुन्ने भन्नुहुन्छ एकदम रमाइलो हुनुहुन्छ अनि यहाँ अङ्कल हुनुहुन्छ होइन मैले थोरै कुरा कोट्या पछाडिपट्टि पनि विभिन्न थरीका तरकारीहरू खुर्सानीहरू फलफुलहरू फलाइराख्नु भएको छ यसमा अङ्कलको हात छ कि आन्टीको हात छ दुवैजनाको हात छ <laughs> अब <दुए> यसमा <आगा। laughs> पानी बढी कसले हालेँ होला पानी उसैले हाल्छ <laughs> <जा। laughs> म त प्राय हाल्दैन पानी अरू <laughs> पानी उसरी हालिदिन्छु अनि यो गमाला समाला ल्याउने बेला त आन्टीले भन्दा तपाईँले ल्याउनु अब माटो साटो उसार्नु पर्छ नि उसले सक्दैन सबै मैले गरेको यो गर्नुभएको छ अहिले त यहाँ टन्न हेर्दाखेरि बाहिर गएर केही किनेर खान पर्नु नपर्ने टाइपको गरेर छतमै फलाउनु भएको छ हामी दुईजना त भयो यहीँको तरकारी पुग्थ्यो होइन अब अलिकति परिवार अहिले धेरै छ पाहुनाहरू छ अलिकति पुग्दैन हामीलाई न त यहीँकोले पुग्छ क्या यदि मान्छेले चाह्यो भने होइन यो सिमेन्टीको छतमा पनि एउटा बारी जस्तै बका बक यो तरकारीहरू पनि फलाउन सकिँदो रहेछ एकदम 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 सकिन्छ अब अझै हामीहरू छ नि यो उसलाई वेट हुन्छ भनेर अझै हामीले यो गमला र हटाएको कि न त योभन्दा अगाडि त टन्नै थियो यहाँ अहिले योभन्दा पनि अझ बढी थियो अहिले अहिले वेट हुन्छ भनेर यो तल पनि छ नि गमला राखेको हामीले सबै तल त्यो यहीँको लिएर राखेको त्यो अरू कोही त फालियो सबै उता पनि घरमा लिएर गए अहिले वेट भयो भनेर यो तिनीहरूले राखेको छ योभन्दा तरकारी बढी उता छ फेरि अर्को ठाउँमा अर्को ठाउँमा हजुरको घर उता पनि छ है घर त होइन अलिकति बारी छ यो सानो कोठा घर बनाएको तिनटा कोठा छ ए घर त बनाउनु भएको यो घरमा आफन्तहरू आउँदा कोही ऊहरू आउँदा कहिले काहीँ यहाँ पनि बस्नुहुन्छ कहिले उहाँ गएर बस्नु त गएको छैन पाहुनाहरू पाहुना प्रायः बस्छ हजुरहरू भएर पाहुनालाई यो घरमा राखेर आफू टाढा जाने बिरामी भएको तिनीहरू अब हस्पिटल जानु यति राम्रो घरबेटी पाउनु भएको छ होइन अहिले तपाईँ पनि अब एकदमै बजारमा चर्चा परिचर्चा राम्रै छ बाबु कृष्ण परिवारको गीतहरू यसरी चलिरहेको छ सबैले मन पराइदिनु भएको छ होइन आमा बुवा जस्तो घरबेटी पाउनु भएको छ के भन्नुहुन्छ एकदमै खुसी लाग्छ नि यो भाडामा बसेको छु जस्तो त्यो अनुभवै हुँदैन अङ्कल आन्टीले जहिले पनि सपोर्ट गर्नुहुन्छ सधैँ माया गर्नुहुन्छ राम्रो गर भन्नुहुन्छ यस्तो गर बाबु उस्तो गर भन्नुहुन्छ अङ्कल आन्टीले नि अनि आन्टीले त हाम्रो बाबुको गीत त धेरै ठाउँमा बजिरह भन्नुहुन्थ्यो त्यही खुसियालीमा अङ्कल अन्टीलाई यहीँ राखेर एउटा गीत सुनाउनु पर्ने भयो हजुरले होइन अन्टी पनि नाच्नुहुन्छ एकदमै नाच्ने अन्टी ना अन्टी नाच्नमा एकदमै पर्खर हुनुहुन्छ हाम्रो कल्पना पनि अघिल्लो इन्टरभ्यूमा तपाईँले सायद देख्नु भएको छ होला समय आयो भने म नाच्छु भन्नुहुन्थ्यो आज जे होस् उहाँको समय आइसकेको छ नाच्ने समय अङ्कल पनि अब अहिले पो अलि म बुढो भएँ झिल्के जवानीमा जति बेला तिमीहरूको अन्टी ल्याउने बेलामा म कस्तो थिएँ म कसरी नाच्थेँ भन्ने कुरा आज अङ्कलले पनि नाच पनि देखाउनु हुनेछ भने बाबु सरले चट्ट आएर गीत गाएर एउटा सुनाइदिनु होला हामी यसो नाचको तयारीमा पनि गर्नेछौँ फत्रजी पनि नाच्नु अङ्कल आन्टी पनि नाच्नुहुन्छ हे <laughs> यति राम्रो मान्छे छत्र कम्मर मरक मरक भाँच्नु यति राम्रो मान्छे छत्र कमर मरक मरक भाँच्नु अङ्कल आन्टी नाच्नुहुन्छ हजुर पनि नाच्नु दमौली दमौली नमाया मैसाङ गाई रमाउले दमौली नमाया माया मैसाङ गै दमौली नमाया माया मैसाङ गाई दमौली नमाया माया मैसाङ गाई ल हजुरले नि एउटा गीत गाउँछ हे हजुरहरूलाई देखेपछि भैसकेमा दङ्गा हजुरसँग भेटेपछि भैसकेमा दङ्गा ए अंकल शांगा हे आज नाच्न पाइरहेको छु अङ्कल आन्टी साँग धमाउली हे धमावली आन्टी आया हान्यो धमावली हि नमायासँगै रमाउली हे धमाउली हि नमायासँगै रमाउली अनि आन्टी हजुरलाई नि गीत गाउन आउँछ है हे नभन्नु है अब छिटै घरतिर जाम्ला नभन्नु है अब छिटै घरतिर जाम्ला आज यतै बसम छत्र रातो भाले खामला दमौले दमौली नया मैसँगै रमाउले दमौली नमाया मैसँगै रमाउले दमौली नमाया नमायासँगै रमाउली हे दमौली नमाया मैसँगै रमाउली हे भोलि मलाई काम छ धेरै आज म जाने हो भोलि धेरै काम छ मलाई आज म जाने हो

रमाइलो पनि हाम्रो अङ्कल अन्टी त्यस्तै फ्यान्टास्टिक हुन्छ हामी राति बाह्र बजे कहिले कहिले उठेर हार्मोनियम बजाएर नि गीत गाइदिन्थ्यौँ होइन <laughs> यिनीहरूले कति डिस्टर्ब गर्दा होला भन्ने पनि लाग्थ्यो होला तर त्यस्तो कहिले पनि सोच्नु <laughs> भएन अङ्कल अन्टीले हामीले एउटा फ्यामिलीको जस्तै माया पाइराख्यौँ म पनि बेला बेलामा आउँछु आरिपारीबाट मान्छेहरूले पनि हेरिराख्नु भएको छ दर्शकबिन त्यसरी उहाँले हेरिराख्नु भएको छ तर हामीले कता कता लास पनि अहिले लागिरहेछ छतमा छौँ तर हामी केही छैन हामीले नराम्रो कुरा गरेको होइन रमाइलो कुरामा छौँ र म यहाँ हाम्रो अङ्कल आन्टीलाई जे भनौँ त्यहीको उत्तर दिनमा ठक्का ठक एकदम तयारी हुनुहुन्छ र म आन्टी मैले सोधेको प्रश्नको उत्तर त दिनुहुन्छ नि अङ्कल अहिले पनि यस्तो झिल्के हुनुहुन्छ होइन उमेर ढल्किँदा पनि अङ्कलको चस्मा टक्क देख्दाखेरि अङ्कल कता कता स्वदेशी नभएर विदेशी जस्तो होइन चाइनिज हुनुहुन्छ कि जापानिज हुनुहुन्छ कि जस्तो हुनुहुन्छ कि सत्तरी वर्षको उमेरमा पनि यस्तो हेनसम बुढो पाउनु भएको छ तपाईँले बिहे गर्ने बेला कस्तो हुन्थ्यो हिरो थियो <laughs> <laughs> ए हिरो हुनुहुन्थ्यो तपाईँहरूको भागेर बिहे भएको कि मागेर भएको मागेर सुरुमा अङ्कल सिधै घरमा माग्न आइसकेपछि भेट भएको हो कि पहिल्यै कहीँ यताउता भेट भएको भएन बाबु उहिलेको मान्छे त्यतिकै बिहा भएन ए सिधै बिहा भयो घरमै माग्न आउनुभयो तिन चार वर्षेर मैले लोग्ने मान्छे भन्दा सत्य कुरा गर्नुहुन्छ लेडिज मान्छेले लोग्ने मान्छेले केही कुरा अब ढाट्न पनि सक्छ लाज मार्न त्यही भएर म तपाईँसँग भने आज लाज नमान्नु सबैलाई यो चेतना होस् कि होइन घरबेटी भनेको बाबुकृष्ण परिवारको घरबेटी जस्तो होस् किनभने जो घरमा बस्ने हुनुहुन्छ सबै परिवार जस्तो नङ मासुका सम्बन्ध जस्तो होस् अङ्कल आन्टीलाई मैले धेरैचोटि हेर्ने गर्छु केही कुरा अब बाबुकृष्णलाई अपुग भन्ने त केही छैन ठिकै छ पुगिरहेको छ उहाँलाई खाना लाउन तर पनि अङ्कल अन्टीहरूको मन कस्तो छ भने केही कुरा अप्ठ्यारोमा परेका मान्छेहरूलाई एकदमै सघाउने त्यस्तो बानी छ यति राम्रो सबैलाई चेतना होस् यस्तै घरबेटी सबैको मिलोस् सबैलाई यसै माया गरेर राखोस् हामी यो भन्न जान्छौँ र अन्टीसँगै म कुरामा जोडिरहेको छु र रा सुरुमा अङ्कल तपाईँ यहाँ माग्न आउनुभयो अनि त्यसै गरी माग्न आइसकेपछि सुरुका दिन अङ्कललाई देख्दाखेरि तपाईँलाई कस्तो लाग्यो यो केटो ठिक छ यससँग बिहे गर्दा राम्रो छ भन्ने सोध्नुभयो के सोध्नु नदेखिकन नदेखिकनै कुरा छिनेको बा, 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 ए, बाव, बाव, बाव पच्चिया पच्चिया को हामी त मतलब छैन नि बाबुआमाले छिन्नुभयो तपाईँले आन्टीलाई देख्नु भएको थियो कि बिहा गरेपछि मात्रै देखेको भनेपछि खासै अब म चाहिँ होइन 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 म गाउँमा हुर्केको होइन म इन्डियामा पढेको होइन अनि इन्डियाबाट पढेर आएर अनि फेरि म जाग्रे सिलसिलामा पोखरा बस्छु धेरै पोखरामै थियो अब कहिले गाउँमा छुट्टीको दिनमा दसैँ बेलामा आउँथ्यो दसैँ दुई चार दिन आएर कहाँ गाउँमा को केटी कहाँ कस्तो छ कहाँ देखिन्छ र होइन त्यो अनि भनेपछि आमा बुवाले कुरा छिनिदिनु भयो बिहे गरेपछि घर लगाएपछि मात्रै देख्नुभयो सुरुमा घर लगाइसकेपछि आन्टीलाई सुरुको चोटि झ्याम्पै देख्दाखेरि ओहो मेरो बुढी त राम्रै रहेछ भन्ने खुसी लाग्यो कि कस्तो लाग्यो तपाईँलाई खुसी त लागेको छ नि किन लाग्ने होइन अरूभन्दा मलाई कस्तो फिलिङ गर्दै म अलिकति हाइट छ नि मेरो बुढी डल्ली पर्छ कि भने तिर्छु क्या अनि यतिको बुढी हुनुहुन्छ लगभग लगभग मेरो हाइटभन्दा अलिकति एक इन्च होला ठिकै ला यतिको बुढी बुढीको बुढी ठिकै लाइटीले धेरै माया गर्नुहुन्छ कस्तो अब बुढाबुढी गरिहाल्छ अब उसले कसलाई गएर अब दुई छोराहरू थियो छोराहरू पनि बाहिर गए अब बुढा र बुढी हो नि अब हुन्छ नि त जस्तो सुरुमा बिहे गर्दा माया गर्छन् नि त त्यस्तै बिहे गर्दाखेरिको माया र अहिले अलि बुढेसकाल भइसकेपछि अहिले अलि फरक गर्नु भएको छ कि ऊ पहिले बिहे गरेर जतिको बिहे झाउ लाग्ने रहेछ तिमीहरूको पनि टाइम आउँछ भनेपछि अहिले पहिले बिहे गर्ने बेला एकदम माया लाग्ने अहिले अलि झ्याउ लाग्छ झ्याउ लाग्छ त कुन कुरामा झ्याउ लाग्छ अङ्क के भन्ने के नमिल्दो के नमिल्दैन क्या त्यत्तिकिन <laughs> कर अब उसको मुड आउनु सर अँ कहिले कराइदिन्छ बेकारमा केही नगरे पनि अब कहाँ जाने टिभी हेरेर बस्छु नि कति टिभी हेरेको अब यस्तो यस्तै के <laughs> ए भनाइको मतलब तपाईँले टिभी हेरेको हेरे गर्ने आन्टीतिर कसैले नहेर्दिने भएर पनि समस्या टिभी बुढीको एउटा भनेपछि तपाईँहरूको टिभी पनि बुढीको एउटा बुढाको एउटा अलग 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 किन एउटै टिभीमा हेर्दाखेरि के हुन्छ के हुन्छ त्यही भएर कराउँछ के त्यस्तो हुने रहेछ गीतहरू सुन्नुहुन्छ होइन अङ्कलै सम्झ इङ्लिस मात्रै हेर्छरी तपाईँले नेपाली गीत सुन्ने इङ्ग्लिसमा बुझ्दैन कि इङ्ग्लिस त्यहाँ झ्याउ हुन्छ क्या भनेपछि तपाईँले यो नेपाली गीत सङ्गीत दोहोरी यस्ता <speaking inNot -Modal language> हेर्ने <skrisa> यो खालि इङ्ग्लिस फिल्म धेरै जस्तो अनि त्यही भएर टिभी नै चेन्ज गरिदिनु भयो अलग अलग हेर्ने एक कुन टिभी हो अनि त्यहाँबाट मैले हेरेर अनि कति हेरेको भन्छ जस्तो जस्तो अङ्कलले भन्नुभयो नि अघि अब यो सुरु सुरुमा एकदमै माया लाग्थ्यो अहिले त झ्याउ लाग्दो रहेछ भन्नुभयो तपाईँलाई कस्तो लाग्दो आफ्नै माया त गर्नुहुन्छ नि अङ्कललाई धेरै माया माया एउटा एउटा कुरा मैले त्यो अस्ति नै तल सुनाएको थिएँ कि अङ्कल त्यो जवानी उमेरमा हुँदाखेरि तपाईँले पनि बिए गरिसकेपछि पनि अङ्कललाई त अब राम्रो हुनुहुन्छ हेमसम्म हुनुहुन्छ सबै केटीहरूले आँखा पनि लाउँथ्यो अरे भन्ने कहिलेकाहीँ सुनेको थिएँ के हो भन्दा राम्रो नि मलाई कति मान्छेले बिहा गर्छ भन्थ्यो अनि हो नि तपाईँलाई जस्तो बिहे गरिसके पछाडि पनि बिहे गर्छु कतिले भन्थ्यो होइन होइन अगाडि क्या बिहा गरेपछि त बुढा सधैँ गयो नि बाउ आमाले पढाइ लेखेको मान्छेसँग बिहा गर्नुपर्छ अब लाउरेस साउडेसँग बिहा गऱ्यो भने दुःख पाउँछ भनेर दिएको नि अङ्कल भन्दा म एघार बाह्र वर्षले स्यानु सानो म अनपढ ऊ पढाइ लेखेको त्यही भएर त इङ्लिस फिल्म हेर्नु हुने भयो अङ्कल तपाईँ मलाई राम्रो नभए लान्थ्यो तपाईँलाई कहिले काहीँ हुन्छ नि त अब यस्तै अहिले अङ्कललाई तिमी त कति नै राम्रो छैन भन्छ मलाई अङ्कल अङ्कलले होइन कतिले ए अङ्कल त कति हेर्छ मान्छेले कसरी ल्याउन पढेको छ भन्छ भनेपछि अङ्कललाई कोही केटीहरूले म त्यो पछाडि मन पराउनु भएको थाहा पाउनु भयो त्यो कहिले कि थाहा पाउनु भएन अङ्कल मैले हेरेर डराइहाल्छ नि भनेपछि अङ्कलका सोल्टिनी अरू थियो अरे के गाउँमा त्यो बेला त अब राति रतौली सतौली बिहेमा होइन साँच्चैको कुरा बात गरेको जस्तो बोलिराखेछ फेरि यो त पछिसम्म भने यता सुन् होइन यो दर्शकबिन आन्टीले हामी त बात गरे जस्तै बोलिराखेका छौँ यो पछिसम्म रह्यो भने समस्या होला भन्नुभएको छ अब यस्तो आन्टी <laughs> अब पहिला पहिलामा अलिक उमेर भएको बेला पहिला भएको भए होइन यस्ता कुरा गरेर कसले थाहा पाएर अङ्कललाई नि भड्काइदिन्छन् कि भन्ने सोच हुन्थ्यो होला होइन अब अङ्कल बुढो भइसक्नुभयो तपाईँले यति धेरै माया गरिसक्नु भएको छ अब चाहिँ यो कसैले सुने पनि त्यो तपाईँहरूको डिभोर्स हुँदैन होइन तर पनि रमाइलो तरिका

बाबुकृष्णले चाहिँ के भन्नुहुन्छ यति राम्रो अङ्कल आन्टी पाउनु भएको छ उहाँहरूको कुरा सुन्दा हजुरलाई कस्तो लाग्छ अङ्कल आन्टी एकदमै व्यवहारिक हुनुहुन्छ अनि हरेक कुरामा रमाइलो पनि हुनुहुन्छ अनि दुईजना दाजु हुनुहुन्छ होइन सुखी परिवार पनि छ अङ्कलको जति भए रमाइला कुरा भए उहाँहरूको माया देख्दा हामीलाई पनि ओहो हामी पनि अङ्कल आन्टी जस्तै हुन पाए यसरी नै होइन अब उहाँहरूको जिन्दगी कति राम्रो सहज तरिकाले बितिरहेको छ त यो उमेरसम्म हामीले पनि यसरी नै जिन्दगी बिताउन पाइयो भने राम्रो हुन्छ जीवनसाथी भनेको यस्तो हुनुपर्छ आज अङ्कल अब यत्रो सफल हुनुमा यत्रो राम्रो हुनुमा सबै आफ्नो परिवारलाई राम्रो ठाउँमा पुर्याउनुमा आन्टीको नि धेरै हात छ होइन अङ्कलको नि धेरै हात छ त्यही भएर त आज उहाँहरू सफल हुनुहुन्छ त अनि त्यही खुसी लाग्छ यही त हो अनि कहिलेकाहीँ हुन्छ नि त घरबेटीहरूमा त अब कुनै कुनै ठाउँमा हिजो हामीले पनि भोगेका कुरा हुन् होइन कसै ठाउँमा घरमा जाँदा पनि बिस्तारै जानुपर्ने डर लागि लागि हुन्छ नि त घरबेटी अङ्कल छन् कि समस्या चाहिँ हामीले त धेरै भोग्यौँ होइन हामी कुनै हिजो घरबाट पनि निकालिएका थियौँ कुनै बेलामा होइन कोठामा पनि अब डोरीमा काम गर्ने व्यक्तिहरू बस्न मिल्दैन यस्तो यस्तो कलाकारहरू छाडा हुन्छन् भन्ने कतिको बुझाइ थियो त्यो किनभने अब डोरी साजमा काम गरिराख्दाखेरि कहिलेकाहीँ साथीभाइहरू आउँदाखेरि हल्ला ओल्लो पनि हुन्थ्यो तर तपाईँले त यस्तोबाट त पहिले त्यस्तो कुरा भोग्नै परेन नि है अङ्कल आन्टीहरूबाट एकदमै भोग्नै परेन अङ्कल आफ्नै घर जस्तो आफ्नै घर जस्तो त्यस्तो हजुरलाई पनि त हामी हामीले दुई बजे आउनु भयो भने ढोका खोल्छौँ त म पनि यहाँ आयो भने सुरुमा अङ्कल आन्टी हुनुहुन्छ होला कि नाइ भनेर हामी तल बस्नुभन्दा पनि छतमा आएर हावा खाने हामी होइन बाबुकृष्ण हाम्रो बस्ने है यो घर जस्तो लाग्थ्यो अङ्कल आन्टीहरूले गर्दाखेरि यति राम्रो घरबेटीहरू हुनुहुन्छ सायद मान्छेमा हुनुपर्ने मानवता व्यवहार हाम्रो अङ्कल अन्टीहरूसँग छ किनभने मानव भनेको मानव हो दुई दिनको चोला हो जिन्दगी भनेको होइन mm. र जो आफूसँग आउँछ आफ्नो घरमा आउँछ उहाँहरूलाई आफन्त जस्तै ठानेर आफ्नै फ्यामिली जस्तै ठानेर माया गर्नुहुने हाम्रो अङ्कल अन्टीलाई हामी सलोट गर्न चाहन्छौँ र अङ्कल आन्टीको त्यो पोहोरको लकडाउनमा हामीले कम्तीमा चार पाँचवटा त भाले मात्रै आन्टीले पालेका भालेहरू हामीले खाएका थियौँ अझै पनि त्यहाँ दर्शक कुखुरा पाल्नु भएको छ अङ्कल आन्टीले त्यो कुखुरा हेर्नु होला अङ्कल आन्टीले त के भन्नु

मैले पनि अब छिट्टै <sutta> न... न... तपाईँहरूलाई बुहारी ल्याइदिन्छु एउटा होइन कल्पना जस्तै हाँसी राख्ने होइन त्यस्तै खालको एउटा बुहारी आयो भने अनि टक्क न... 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 तक... यहाँ बसेर हामी पार्टी पनि गराउँला न... होइन न... बसौँला पनि त्यहीलेसम्म यो टक्कै तक... फलफुल पनि अझ ठुला हुँदैछन् होइन तरकारी सरकारी पनि हुर्किँदैछ बाहिरबाट किन्न नपर्ने सस्तोमा टक्कै आफ्नै घरमा उत्पादन भाले पनि आफ्नैमा उत्पादन अर्ग्यानिक यहाँ सबै हुन्छ र आज तपाईँहरूसँग हामीले केही रमाइला कुराहरू गऱ्यौँ र जो दर्शक वृनहरूले हेरिदिनु भयो उहाँहरूलाई पनि तपाईँहरूले चिन्ने अवसर पाउनुभयो र कतिले हेरिराख्नुभयो होला ओहो बाबुकृष्णका घरबेटी त यति राम्रा रहेछन् हामी पनि त्यहाँ बस्न पाएँ भन्ने सोच्नुभयो होला होइन सबैलाई धन्यवाद हामी यो छोटो बसाइमा हामीले छोटो कुराकानी गरौँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ अहिलेसम्म हेरेर बस भयो र यो भिडियोलाई सेयर गरिदिनु होला र यो इन्द्रणी समाजलाई सब्सक्राइब गरिदिनु होला धेरै मनमुटु कहाँ पुऱ्याइदिनु होला अबदेखि हामी यस्तै यस्तै खालका भिडियोहरू बढी हामी यो च्यानलबाट प्रस्तुत गर्नेछौँ इन्द्रणी भनेको दुःख पीडामा परेका व्यक्तिहरूलाई सहयोग कार त कार्यक्रम गर्दै हिँड्ने मात्रै होइन मनोरञ्जन पनि हामीले यहाँबाट दिने गरेका छौँ केही कुरा र कसैका व्यक्ति विशेष कुराहरू पनि ल्याउँछौँ कहिले रमाइला कुराकानी ल्याउँछौँ र सबै गरिरहेका छौँ र भने इन्द्रणीको टोली आफ्नो क्षेत्रमा खटिराखेको छ आदरणीय कृष्ण कृष्णकणेल दाजु लगायतको टिम एक ठाउँमा छ भने क्यामरामा दिलीप खड्का अनि म रूपक गिरी जीवन टन्डन लगायतको एक टिम हामी छुट्टै हिँडिराखेका छौँ दर्शकबिन सबैले सेयर गरिदिनु होला तल गएर कमेन्ट गरिदिनु होला सच्चाएर केही गर्नपर्ने कुराहरूलाई सुझाव सल्लाह पनि दिनुहोला हामी यो भन्न चाहन्छौँ र यसै गरी माया गरिदिनु इन्द्रेणीलाई र हर सहयोगी मनहरूले हामीलाई आपद विपदमा परेका व्यक्तिहरूलाई जसरी सहयोग गरिराख्नु भएको छ यसै गरी तपाईँहरूले सहयोग गर्नुभयो भने आगामी दिनमा पनि हामी स्टुडियो बनिसक्यो भने हामी राम्रा राम्रा प्रस्तुतिहरू तपाईँहरूलाई ल्याउनेछौँ भने तराईका कल्चर हिमालका कल्चर पहाडका कल्चरहरू कस्ता कस्ता छन् त बस्ती बस्तीमा अझ हामीले अर्को अभियान पनि हामी चलाउने उमा छौँ इन्द्रिणी एक टिम काठमाडौँभित्रै काम गर्नेछ भने एक टिम हामी गाउँ गाउँमा गएर जो अप्ठ्यारोमा परेका व्यक्तिहरू र गाउँ गाउँमा रहेका गा, पीडामा रहेका मान्छेहरूलाई पनि सहयोगर्थ कार्यक्रम सँगसँगै गाउँमा रहेका प्रतिभाहरूलाई गा। उजागर गर्नेछौँ भने त्यहाँ रहेको संस्कृतिहरूलाई पनि हामी तपाईँहरू सामु देखाउने तयारीमा हामीले यो एउटा अभियान बनाइ अब बनाउने बना तयारीमा छौँ हामी एउटा टिम भन्दै मैले यहाँ अङ्कल आन्टीलाई धेरै धन्यवाद दिन चाहन्छु यो टाइम दिनुभयो हामीलाई र अन्तिममा जाँदा जाँदा जाँदै अङ्कललाई र आन्टीलाई अन्यता होला रमाइलोको लागि र जाँदा जाँदै आन्टी अन् अङ्कललाई हाम्रो छत्रबाबुले यो कुरा सोधेको भयो म यो भन्ने थिएँ भन्ने केही मैले भन्न छुट्याएका कुरा र अङ्कलले केही भन्नपर्ने कुरा छन् भने यसो भनिदिनु होला अङ्कल अन्तिम अन्तिममा के भन्नुहुन्छ इन्द्रिणी हेरेर बस्नुभएको तपाईँहरूले गरेको यो कार्यक्रमहरू छ नि एकदम सराहनीय छ तपाईँहरूले गाउँ गाउँ डुलेर ठाउँ ठाउँमा टोल टोल डुलेर यसो सहयोग गरिरहनु भएको छ हामीले पनि इन्द्रेणी हेरिरहन्छु अब यति हो कि अब हामी अब बुढाहरू बुढी भयो अब यो फेरि कुरोनले गरेर पनि तपाईँहरूका त्यहाँ यसो भाग लिनु मान्छेको हुलहालमा नजाऊँ भनेर हामी अलिकति पन्चेको हो नत्र यो इन्द्रेणी कार्यक्रम त हामीलाई असाध्यै राम्रो लाग्छ र यो चाहिँ कार्यक्रमको छ नि एकदम प्रगति होस् यसको फलोस् फुलोस् भन्दै कामना गर्दै इन्द्रेणीले गर्नुपर्ने केही कुरा सुझाव सल्लाह छन् इन्द्रणीलाई यसो गरेर राम्रो गर्छ अब राम्रो गरेछ है अन्तिममा के भन्नुहुन्छ एकदम रमाइलो भयो आज अङ्कलान्तीसँग धेरै हामी त्यसै त रमाइलो मान्छे झन् आज त एकदम धेरै रमाइलो भयो सबैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छ अब अन्तिममा हुनुहुन्छ जाँदा जाँदै के भन्नुहुन्छ इन्द्रिनी डट कम अनि इन्द्रेणी समाज हेरेर बस्नुहुने देश विदेशमा रहनुभएका सम्पूर्ण श्रोताहरूलाई मेरो नमस्ते छ यसरी नै इन्द्रेणीलाई माया गरिदिनु होला दाजु अनि छत्रजी अनि लगायत जति हाम्रो इन्द्रिनी परिवार हुनुहुन्छ सबैजनालाई यसरी नै माया गरिदिनु होला अनि मेरो आफ्नै बाबु कृष्ण परारी युट्युब च्यानल पनि छ सबैजनाले गएर सेयर गरिदिनु होला गर सब्सक्राइब गरिदिनु होला सबैले माया गरिदिनु होला अब राजा रानी गीत चाहिँ मेरो आफ्नै युट्युब च्यानलबाट आउँदैछ भन्दै म बिदा हुन चाहन्छु छत्रजी लगायत सम्पूर्ण दिलीपजी लगायत सम्पूर्ण टिमलाई म नमन गर्न चाहन्छु क्यामेरामा रहनुभएका दिलीप खड्का लगायत मेरो सम्पूर्ण टिम र म छत्रई लगायत यहाँ हुनुभएका र सम्पादन कक्षमा हुनुभएका र बाहिर जानुभएका घरभित्रमा बस्नुभएका सम्पूर्ण होल युनिट इन्द्रेणी टिमलाई सम्झिँदै हामी सबैजना बिदा हुन चाहन्छौँ जय इन्द्रिणी